दर्शकबिन, नेपाल प्राकृतिक सम्पदाले धनी देश भएको हामी सबैलाई थाहा हुँदाहुँदै पनि हामीलाई यो तथ्य पनि थाहा हुनुपर्छ कि नेपाल संसारका अति गरिब मुलुकमध्ये 28औँ स्थानमा पुगेको छ। हामी सबैलाई थाहा छ कि नेपाल एक कृषि प्रधान देश हो र नेपालका धेरैजसो जनता यसैमा निर्भर छन्। तर पनि हामीले यो तथ्य थाहा पाउनुपर्छ कि नेपालमा वर्षेनी अर्बौं रुपियाँको अन्न आयात हुने गर्छ। नेपालसँग सैद्धान्तिक तवरले 81,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता हुँदाहुँदै पनि आर्थिक रूपमा 42,000 मेगावाट मात्र सम्भव भएको तथ्य हामीले सबैलाई थाहा छ। तर पनि यो तथ्यको करिब 2.5% अथवा 2.5बाट 3%सम्म हामीले अहिलेसम्म विद्युत उत्पादन गर्नका लागि सक्षम भएका छौँ। नेपाल स्वच्छ पानीको हिसाबले विश्वको दोस्रो स्थानमा पर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर पनि रित्ता गाग्रीहरूको लाइनले हामीलाई कहिलेकाहीँ झस्काउने गर्छ। दर्शकबिन, नेपालले आफूलाई परनिर्भरबाट आत्मनिर्भर बनाउन चाल्नुपर्ने महत्त्वपूर्ण पक्षबारे आजको यस श्रृङ्खलामा चर्चा गर्नेछौँ। नेपालले देखाएको बमोजिमका क्षेत्रमा आमूल सकारात्मक परिवर्तन ल्याउन निकै आवश्यक देखिन्छ, जसमध्ये पहिलो स्थानमा रहेको छ शिक्षा, दोस्रो स्थानमा रहेको छ कृषि, तेस्रो स्थानमा रहेको छ विद्युत, चौथो स्थानमा रहेको छ औद्योगिकरण, पाँचौँ स्थानमा रहेको छ पर्यटन र 6औँ स्थानमा छ पानीको व्यापार। अब हामीले सुरु गरौँ सबैभन्दा पहिलो क्षेत्र यानि कि शिक्षा। नेपालमा हालसम्म 10 विश्वविद्यालयहरू रहेका छन्। अहिलेको परिप्रेक्ष्यमा हामीले सङ्ख्यात्मक हिसाबले त निकै छलाङ मारेको देखिए पनि गुणात्मक हिसाबले उँधोमती लिएको देखिन्छ। खालि सैद्धान्तिक तवरले अगाडि बढे पनि प्रयोगात्मक तवरले नेपालको शिक्षा निकै पछाडि परेको देखिन्छ। यसले गर्दा राष्ट्रमा एजुकेटेड अनस्किल्ड म्यान पावर उत्पादन भइरहेको छ, न कि राष्ट्रलाई उचाइमा पुर्याउन सक्ने एजुकेटेड स्किल्ड म्यान पावरको खडेरी लाग्दा ठुला ठुला संरचनाको निर्माण गर्दा जहिलेसुकै विदेशीलाई गुहार्नु पर्ने अवस्था देखिन्छ। तसर्थ नेपालका प्राविधिक क्षेत्रका संकाय जस्तै इन्जिनियरिङ, मेडिकल, एग्रिकल्चर, फरेस्ट्री जस्ता क्षेत्रमा राज्यको ठुलो बजेटको आवश्यक देखिन्छ र यसमा गएको बजेट खर्चभन्दा पनि लगानीको संज्ञा दिनुपर्ने आवश्यक रहेको छ। दोस्रो स्थानमा रहेको छ कृषि। नेपालमा करिब 65% जनसङ्ख्याले रोजगारी र कुल ग्राहस्थ उत्पादनको 31.7% हिस्सा कृषिले लिने गरेको छ, जुन नेपालको सबैभन्दा ठुलो जिडिपीमा सबैभन्दा ठुलो हिस्सा कृषिले लिएको देखिन्छ। नेपालमा करिब 21% खेतीयोग्य जमिनमा खेती गरिन्छ भने अरू बाँकी 7% खेतीयोग्य जमिनमा खेती गरिएको छैन। यसको मतलब नेपालको कुल क्षेत्रफलको करिब 28% जमिनले खेतीको लागि उपलब्ध छ, जुन नेपालको लागि निकै ठुलो कुरा हो। यति हुँदाहुँदै पनि नेपालमा वर्षेनी खर्बौं रुपियाँको खाद्यान्न भित्रिँदा हामीलाई के लाग्छ भने हामी कहीँ न कहीँ कृषि गर्नको लागि चुकेका छौँ, हामी कहीँ न कहीँ चिप्लिएका छौँ। ती विषयहरूको आकलन गर्न निकै जरुरी देखिन्छ। सबैभन्दा पहिलो ठाउँ चिप्लिएको कहाँ भन्दा हामीले परापूर्व कालदेखि अगाडिको कृषि प्रणाली अहिले पनि अगालेका छौँ। उही हलो र जुवा काँदाको सुगमा नै अड्केर बसेका छौँ। अर्कोतर्फ भनेको हामीले हाम्रो राष्ट्रको लागि उपयुक्त बिउ छनौट गर्न नसक्नु पनि हो भने अहिले बिरुवामा लाग्ने रोगहरूको समयमा निवारण नहुनु पनि हो। तराईलाई अन्नको भण्डार गर्दै गर्दा तराईमा हरेक ठाउँमा सिँचाइको सुविधा समेत नपुग्दाखेरि नेपाल आकाशको पानी अथवा प्रकृतिसँग भर पर्दाखेरि नेपालमा निकै ठुलो नोक्सान हुने गरेको देखिन्छ। त्यसैले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन कृषि प्राविधिकलाई महत्त्वपूर्ण भूमिका खेल्न दिनुपर्छ। सबैभन्दा पहिलो काम सोइल म्यापिङ गर्नुपर्छ। अहिले भर्खरै सोइल म्यापिङको कामहरूलाई अगाडि बढाइएको छ र सम्पन्न पनि गरिएको छ। किसानलाई कुन ठाउँमा के उपयुक्त हुन्छ यसको जानकारी किसानलाई दिनुपर्छ। यसो भयो भने मात्र किसानले उक्त ठाउँमा चाहिँ सोही जातको बोट बिरुवाहरू लगाएर राम्रो उत्पादन दिन सक्छन्। अनि त्यस पछाडि दोस्रो भनेको नेपालले के गर्नुपर्छ भने नेपालको लोकल प्रजातिको बिउ बिजनहरू अथवा धान गहुँहरूलाई चाहिँ हामीले बायोलोजिकल्ली परिवर्तन गरेर नेपालका लागि उत्तम बिउ बनाउनु जरुरी छ। तेस्रो, नेपालको कुन ठाउँमा कस्तो रासायनिक मल र विषादीको आवश्यक छ यसको बारेमा रिसर्च हुन निकै जरुरी देखिन्छ। अब नेपालको पौराणिक कृषि प्रणालीलाई कसरी आधुनिकीकरण गर्ने भन्ने बारेमा पनि चर्चा गरौँ। नेपालमा धेरै मेकानिकल इन्जिनियरहरू बेरोजगार देखिन्छन्। कृषि प्राविधिक तथा इन्जिनियरहरू मिलेर नेपालको भौगोलिक अवस्थाका लागि उत्तम हुने कृषि मेसिनहरूको डिजाइनबाट हलो र जुवालाई मेसिनले रिप्लेस गर्न सकिन्छ।
त्यसैले हामीले ठुल्ठुला एक्जिबिसनहरू गर्न जरुरी छ। कृषिका लागि कस्ता खालका मेसिनहरू आवश्यक छन् अथवा कस्ता मेसिनले हामीले पुरै तराई पहाड र हिमालमा कस्ता मेसिनहरू युज गरेर नेपालको कृषि प्रणालीलाई आधुनिकीकरण गर्न सकिन्छ भन्ने बारेमा ठुल्ठुला एक्जिबिसन गर्न जरुरी छ र यसबाट हामीले निसङ्कोच कुनै न कुनै निष्कर्ष आउँछ र त्यसलाई हामीले प्रयोग गरेर नेपालको पौराणिक कृषि प्रणालीलाई आधुनिकीकरण गर्न सकिन्छ। यसरी हामी नेपाललाई कृषि प्रधान देशको संज्ञा दिनका लागि लायक हुन्छौँ। तेस्रो स्थानमा रहेको छ जलविद्युत। नेपाल खोला नालाले भरिपूर्ण देश हो, जसमध्ये सबैभन्दा ठुला नदीहरू जस्तै कोशी, गण्डकी, नारायणी, कर्णाली, सेती आदि रहेका छन्। यिनीहरूलाई प्रयोग गरेर पर्यावरणलाई ह्रास नगरिकन विद्युत उत्पादन गर्न सक्छौँ। नेपालमा करिब 1073 मेगावाट विद्युत उत्पादन भइरहेको छ, जुन टोटल क्यापासिटीको जम्मा 2.55% मात्र रहेको छ। नेपालका ठुला जलविद्युत परियोजना बन्ने क्रममा छन्, जसमध्ये अप्पर तामाकोसी एक रहेको छ। नेपालको आयातलाई हेर्ने हो भने बजेटको ठुलो हिस्सा खनिज तेलमा जाने गरेको देखिन्छ, जसको सबैभन्दा उत्तम विकल्प भनेको विद्युत नै हो, जसले आयातलाई घटाउन सक्छ। तसर्थ विद्युत प्राधिकरणले जनतालाई पेट्रोलियम भन्दा विद्युत सस्तो दिन सक्यो भने एकातर्फ आयात घट्छ भने अर्कोतर्फ विद्युत खपत हुने र पर्यावरणलाई समेत जोगाउनका लागि निकै ठुलो टेवा पुग्ने देखिन्छ। पेट्रोलियमको ठुलो हिस्सा यातायातमा जाने गर्छ, तसर्थ हामीले यातायातका साधनलाई विद्युतीयकरण गर्न निकै जरुरी देखिन्छ। यसका लागि सरकारले आवश्यक पूर्वाधार जस्तै चार्जिङ स्टेसन तथा विद्युतीय गाडीलाई छुट दिई नेपालको यातायातलाई विद्युतीयकरण गर्नका लागि आवश्यक पहल कदम चाल्नका लागि जरुरी देखिन्छ। अर्कोतर्फ सबै उद्योगहरूलाई विद्युतीयकरण गर्दा विद्युत खपत हुने डरलाई पनि निवारण हुने देखिन्छ। अझ कतिपय क्षेत्रमा सिँचाइको लागि विद्युतीय मोटर जडान गरेर कृषिलाई पनि टेवा दिन सकिन्छ। चौथो स्थानमा रहेको छ औद्योगिकरण। जब हामी कृषिमा र विद्युतमा हामी आत्मनिर्भर बन्छौँ, तब हामीले औद्योगिक क्षेत्रमा पनि हात हाल्नु त्यत्तिकै जरुरी देखिन्छ। हामीले सबैभन्दा पहिला त औद्योगिकरणमा फड्को मार्दै गर्दाखेरि हामीले सबैभन्दा पहिला फुड फ्याक्ट्रीहरू बनाउनु जरुरी छ, किनभने यो सबैभन्दा सेफ ट्रेडिङ पनि हुन्छ। हामी सधैँ दुईटा ठुला राष्ट्रहरूको बिचमा चेपिएर बसेका छौँ भनेर रोएर बस्नुभन्दा पनि ती ठुला राष्ट्रहरूमा हामीले बजार देख्नको लागि आवश्यक छ। यति ठुला जनघनत्व भएको देशहरूमा सधैँ खाद्यान्नको कमी हुने गरिरहेको हुन्छ। तसर्थ हामीले आफूले उत्पादन गरेको खानेकुरालाई हामीले प्रोसेस गरेर हामीले आफ्ना छिमेकीहरूलाई चाहिँ निर्यात गर्न सकिन्छ। यसो गर्दाखेरि नेपालमा निर्यात पनि बढ्ने गर्छ र हामीले चाहिँ व्यापार घाटालाई निकै हदसम्म भए पनि कम गर्न सक्छौँ। यसो गर्दा राष्ट्रमा वर्षेनी निकै रकम भित्रने गर्छ, जसले गर्दा राष्ट्रका जनताहरू पनि धनी हुन सक्छन्। तसर्थ हामीले चाहिँ जब यस कुरामा फड्को मार्छौँ, त्यसपछि हामीले बिस्तारै अन्य क्षेत्रहरूमा हात हाल्नु जरुरी छ, जस्तै इलेक्ट्रोनिकका क्षेत्रहरू तथा हामीले चाहिँ विश्वका सबैभन्दा राम्रा कम्पनीहरूलाई पनि नेपालमा इन्स्टल गर्नको लागि, नेपालमा चाहिँ विभिन्न वस्तुहरू बनाउनका लागि आवश्यक वातावरण तयार गर्नुपर्छ, जसमध्ये सबैभन्दा पहिलो कुरा त स्थायी सरकार हुनु जरुरी छ। स्थायी सरकार भइसके पछाडि हामीले चाहिँ बाह्य ठाउँहरूबाट बाह्य राम्रा कम्पनीहरूलाई नेपालभित्र आउनका लागि आवश्यक पोलिसीहरू पनि बनाउन आवश्यक देखिन्छ। यसो गर्दा नेपाल औद्योगिक क्रान्ति गर्न सक्छ। नेपालले औद्योगिक क्रान्ति गर्दै गर्दा नेपाल राष्ट्रमा हरेक जनताहरूलाई आवश्यक रोजगार पनि मिल्छ। यसो गर्दा वैदेशिक रोजगारीका समस्याहरू अथवा चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जान पनि बिस्तारै कम गर्न सकिन्छ। त्यसैले नेपाललाई औद्योगिक क्रान्ति गर्न निकै जरुरी देखिएको छ। पाँचौँ स्थानमा रहेको छ पर्यटन। पर्यटन नेपालको जिडिपीमा एउटा महत्त्वपूर्ण हिस्सेदारी रहेको छ। पर्यटनबाट नेपालले वर्षेनी निकै रकम उत्पादन गर्न सक्नेछ र सक्दछ। नेपालले सबैभन्दा पहिला त नेपालमा प्राकृतिक सम्पदाहरू तथा सांस्कृतिक सम्पदाहरू निकै छन्, यिनीहरूलाई संरक्षण गरेर राख्न जरुरी छ। नेपाललाई सगरमाथाको देश, गौतम बुद्धको देश भन्दै गर्दा पनि नेपाललाई पर्यटनहरू आउँदाखेरि उनीहरूलाई बस्नका लागि, हिँडडुल गर्नका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्न निकै जरुरी देखिन्छ। जस्तै बाटोघाटोहरू हाम्रो राम्रो छैन। हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि विश्वका सबैभन्दा खतरनाक एयरपोर्टहरूमध्ये पर्दछ। तसर्थ
पर्यटकहरूलाई नेपाल भित्रिँदै गर्दाखेरि पर्यटकलाई आफूलाई सुरक्षाको कुनै पनि चिन्ता नगर्ने खालको वातावरण नेपालमा तयार गर्न सकियो भने पर्यटनहरू मनग्गे आउन सक्छन्। करिब 2012देखि 2019सम्म हामीले जम्मा लगभग 3-4 लाख पर्यटकहरूलाई मात्र बढाउन सकेका छौँ। यो आँकडा मेरो विचारमा निकै कम हो। हामीले निकै पर्यटकहरू नेपालमा भित्राउँ भने मात्र विदेशी पैसा तथा डलरहरू नेपालमा भित्रने गर्छ। यसो गर्दाखेरि नेपाल समुन्नतितर्फ बढ्छ। यसो गर्दा नेपालको निकै उन्नति हुँदै देखिन्छ। अब अन्तिम स्थानमा रहेको छ पानीको व्यापार। हामी सबैले सुनेका छौँ फलाना मान्छेले 1 लिटरलाई यति हजार पर्ने पानी खाइरहेको छ, अथवा चाहिँ अब इन्डियामा पनि विराट कोहलीले चाहिँ आफूले 1 लिटरको 15-16 हजार पर्ने पानी खाने गर्दछन्। तसर्थ हामीसँग चाहिँ विश्वमै फ्रेस वाटरको चाहिँ दोस्रो धनी राष्ट्रको रूपमा परिचित छौँ। हामीले चाहिँ आफ्नो हिमालको पानीलाई प्रोसेस गरेर मिनरल वाटर जस्तै हामीले चाहिँ एउटा ब्रान्डको रूपमा चाहिँ विस्तार गर्न सक्छौँ। यसो गर्दा हामीले विभिन्न धनी राष्ट्रहरू अथवा चाहिँ खाडी मुलुकहरू जस्तै UAE, दुबईहरू, कतारहरू यस्ता राष्ट्रहरूमा हामीले चाहिँ पानीको व्यापार गर्न सक्छौँ। यसो गर्दा नेपालमा निकै राम्रो रकम भित्रन सक्ने निकै ठुलो सम्भावना रहेको छ। तसर्थ सरकारले यसतर्फ पनि ध्यान दिनु निकै जरुरी देखिन्छ। यसो गर्दा नेपाल आफ्नो उन्नतितर्फ निकै राम्रो गतिले अगाडि बढ्न थाल्छ। दर्शकबिन, हामीले यहाँ भनेका कुराहरू बाहेक अन्य के कुरामा नेपालले पहली कदम चाल्नु पर्ला यदि हाम्रो नेपाललाई चाहिँ उन्नतितर्फ लाग्नु छ भने कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, ताकि हामीले अपलोड गरिएको भिडियो तपाईँ सामु सबैभन्दा पहिला पुगोस्। हस्, धन्यवाद। थ्याङ्क यू भेरी मच फर वाचिङ।